नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग वृत्ति र त्यसभित्र भएको अन्तरङ्ग जुन हामी भित्र भएको शक्ति र त्यसमा अनेक प्रकारका भाववृत्ति र त्यो के हो त भन्दाखेरि योग त्यसको ध्येय के थियो त भन्दाखेरि अनन्तो गत्वा सुख शान्ति त्यो आनन्द प्राप्ति नै थियो। त्यसैबाट ती जीवनमा त्यो सरल सहजता र त्यो आनन्द अर्थात् जीवनमा हामीले कसरी जीवनलाई एउटा रसमय र आनन्दमय भएर व्यतीत गर्न सक्छौँ। जीवनको त्यो सुख शान्ति अर्थात् जीवनमा त्यो सरलता सहजता कसरी पाउने हामीले र जीवनको ध्येय के हो र कस्ता प्रकारका वृत्तिहरू छन् र कस्ता प्रकारका भाववृत्तिहरूले कतातिर हामीलाई लैदिरहेको छ र यी यस्ता प्रकारका भाववृत्तिहरू हाम्रो जीवनमा कतिको तालमेल छन् अर्थात् छैनन् आदि इत्यादिको बारेमा हामीले चर्चा गर्दै आइरहेका थियौँ। र आजको विषयवस्तु के छ त भन्दा प्रेम र दया मनोवृत्ति। जुन प्रेम भन्यौँ हामीले र प्रेमका केही प्रसङ्गहरू हामीले कोट्यायौँ र त्यो प्रेम शाश्वत र दिव्य छ र त्यो प्रेम एउटा ती ईश्वरीय शक्ति हो र त्यही प्रेममा यो संसार छ। त्यही प्रेमको आकर्षणमा यो संसार त्यहाँ अडिएको छ र त्यही प्रेमलाई नै मानिसहरू चाहना गर्छन् र मानिसका चाहनाहरू अर्थात् प्रकृतिका सबै प्राणीहरू त्यो प्रेमप्रति लालायित छन् र त्यो प्रेम वात्सल्य भावहरू प्रेममय अभिनयहरू प्रेममय कर्महरू र प्रेममय स्थितिहरूमाथि रहिरहन पर्ने त्यो बाध्यता छ त हो ती हाम्रो जिज्ञासा हो। र त्यसै भन्दै गर्दाखेरि ती अर्का ती के छ त भन्दाखेरि दया मनोवृत्ति। यहाँ एक शब्दमा भन्दाखेरि यो संसारमा यदि प्रेम र दया त्यो नै धर्मको मूल कारण हो। यदि मानिसमा प्रेम छ र मानिसमा त्यो दया छ र मानिसमा सदाचार छ र मानिसमा त्यो अनुशासन छ र मानिसमा ती सद्भावहरू छ र सहयोगी भावहरू छ त ती भावहरू कहाँ थियो त भन्दाखेरि त्यो अन्तरङ्ग जगतमा थियो र त्यही अन्तरङ्ग जगतबाट ती प्रकट गरेर त्यस्ता प्रकारका ती कर्महरू हामी गर्छौँ तब जीवनमा त्यतातिरबाट मात्रै सुख शान्ति आनन्द प्राप्ति छ है। यदि होइन अनेक प्रकारका भाववृत्तिहरू नकारात्मक त्यस्ता हाम्रा जीवनमा अपनायौँ र त्यतातिर हामी आकर्षित भयौँ भने अब हामीलाई जीवनको घोर दुःखतिर लैदिन्छ, घोर दुःखको अनुभूति गराइदिन्छ र एउटा जीवन चाहिँ निराश नैराश्यमा परिणत हुन्छ। जीवनमा सबै चिज भएर पनि केही नभएको जस्तो, अभावै अभाव के नपा जस्तो विक्षिप्त अवस्था अर्थात् डिप्रेसन अवस्था, यस्तो प्रकारको त्यो अनुभूत कहाँबाट गराइदिरहेको छ भन्दाखेरि त्यो त्यही हाम्रा अन्तरङ्ग वृत्तिहरूबाट। र ती चिजहरूलाई जब हामी बोध गर्न सक्दैनौँ, त्यसको सन्तुलन गर्न सक्दैनौँ र ती चिजहरू के हो भनेर हामी चर्चा परिचर्चा गर्दैनौँ, तबसँग यस्ता वृत्तिहरूपट्टि हामी अनभिज्ञ नै रहिरहने भएको हुनाले
यतातिर चर्चा गर्नु पर्दछ भन्ने ध्येयका साथ हामीले चर्चालाई उठाइरहेका छौँ। र त्यसै गरी के भन्नुहुन्छ त भन्दाखेरि निष्कलम निष्क्रिय शान्तम निरवध निरञ्जनम, उपनिषद 6:11। निर्भय शान्त निर्दोष निर्लोभ र निश्चल, यति ती तपाईँको ती 5 प्रकारको त्यो हाम्रो भूमिकत्व, भूमि छ, प्लेटफर्म छ, यसलाई यसरी बुझौँ, अर्थात् क्षेत्र छ। त्यो क्षेत्रलाई पहिला हामीले ती बोध गरिदिनु पर्यो। त जीवनमा कस्ता भावहरू हामी राख्छौँ जसले गर्दा हामीलाई त्यो सुखतिर डोराओस्, त्यो शान्ततिर डोराओस्, त्यो शान्ति प्रदान गरोस् र जीवनमा त्यो कुनै प्रकारका त्यो भय नहोस्, शान्त होस्, निर्दोष निर्लोभ, धेरै आसक्तिमा नलैजाओस्, निश्चल एकदम पवित्रता त्यो प्राप्ति होस्। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि सत्यम ज्ञानम मन्तम ब्रह्म, अर्थात् तत्त्व समन्वयात् वेदान्त दर्शन। यी चिजको ती जब हामी व्यवस्थापन र समन्वय गर्छौँ र यतापट्टि हाम्रा साधनाहरू गर्छौँ र यी चिजलाई बोध्ने कोसिस गर्छौँ र त्यसबाट ती हाम्रा जीवनमा त्यसले अनायास परिवर्तन हुन्छ। यदि परिवर्तन कहीँ छ त्यो भन्दाखेरि त्यो आफूले आफूभित्र नै थियो, आफूले आफूलाई परिवर्तन गर्न पर्ने थियो, जो कि हामी नितान्त बहिरङ्ग वृत्ति अरूको शील स्वभाव कर्म वृत्तिहरू अरू परिवर्तित भइदिउन् भन्ने चाहना हुन्छ। हेर्नुहोस्, अत्यन्तै उल्टो बाटो, यसलाई उल्टो बाटो बताइयो दर्शनहरूले। तर सत्य त्यो थिएन। सत्य के थियो त भन्दाखेरि सत्य त हामी भित्रै यस्ता प्रकारका जुन भ्रम छ, हामी भित्र अज्ञान छ, अन्धकार छ, अबोध छ, यस्ता चिजहरूलाई बोध गरेर त्यो सत्यपट्टि ती हामी के छ त भने अग्रसर हुनुपर्ने। त्यो सत्य के हो? सत्यम परम धीमहि, म त्यो परम सत्यको ध्यान गर्छु र त्यसबाट मेरो जीवनमा र जीवनलाई सार्थकता बनाउँछु। जीवनको उद्देश्य र ध्येय के हो र जीवनमा मैले खोजेको के थियो र मेरो चाहनाहरू के थिए, मेरा बाटाहरू कस्ता थिए, मेरा मार्गहरू कस्ता थिए, मेरो जीवनको लक्ष्य के थियो र मैले के प्राप्ति गर्न पर्ने थियो आदि अनेक प्रकारका मानिसहरूमा यस्ता जिज्ञासु अनुत्तरित भएर बसेको छ। जे सामने आयो त्यसैमाथि त्यही नै हो, यो यहाँहरूलाई निवेदन गर्दै मैले आइरहेको छु। त्यो काम वासना स्वार्थ र संकीर्णताले गर्दाखेरि त्यसबाट हामीलाई कहिले पनि मुक्ति दिएन। यो तीन चिज जुन हाम्रो जीवनमा भएको नकारात्मक वृत्ति जुन थियो त्यसले सदैव ती के गरिदियो त भन्दाखेरि हामीलाई ती सदैव त्यो दलदलमा फसाइदियो र हाम्रो पूर्ण विकास हुन पाएन, हाम्रो पूर्ण क्षमता ती उजागर हुन पाएन। त्यसको ती कसरी ती परिस्थिति परिबन्धित भएर आइदिन्छ त भन्दाखेरि व्यवहारिक पक्षमा ती त्यो ती आवश्यकता दैनिकी त्यस्ता आवश्यकता र परिपूर्ति र त्यो सङ्घर्षमै नै जीवन ती यतिकै अनायास व्यतीत भइरहेको हुन्छ, जसका कारणले यतातिरको यो सत्यपट्टि हाम्रा ती बोध हुन सक्दैन। त्यस कारणले गर्दा यी अनेक प्रकारका वृत्तिहरूपट्टि हामीले सचेत हुनु जरुरत छ। यस्तो प्रकारको जबसम्म हामीसँग बोध हुँदैन तबसम्म हाम्रो जीवन असाध्यै उल्झनमा रहिरहन्छ। अनेक प्रकारका दुःखको अनुभूतिहरू भइरहेको रहन्छ, अनेक प्रकारका दुःखको अनुभूति भइरहन्छ र सुख के हो दुःख के हो त्यसलाई पनि हामी भेद गर्न सक्दैनौँ अर्थात् भेग पाउन सक्दैनौँ। बडा उल्झन छ जीवन
र संसारभरि भनियो त्यो शान्ति प्राप्त गर, शान्तिमा बस, त्यो शान्तिमा जाऊ आदि इत्यादि जे जस्ता अनेक प्रकारका दर्शनहरूका अभिव्यक्ति, महापुरुषहरूका अभिव्यक्तिहरू भए तापनि तर जीवनमा त्यसलाई शाश्वत बोध गर्न सकिएन। यसरी हाम्रो जीवन उल्झनै उल्झनमा छ। त त्यसबाट चाहिँ निकाल्ने एउटा के थियो त संसारमा भन्दाखेरि त्यो चाहिँ प्रेम र दया मनोवृत्ति थियो। यदि तपाईँ संसारलाई प्रेम गर्नुहोस्, संसारपट्टि तपाईँको सद्भाव र सकारात्मक भावहरू लिएर तपाईँ हिँड्नुहोस् र सबैसँग चाहिँ समन्वय गर्नुहोस्, सबैसँग नम्र र शिष्ट भएर पस्किनुहोस् र सबैसँग नम्र र शिष्ट शालीन भएर उपस्थित हुनुहोस् र तपाईँका सामुने अनेक प्रकारका नकारात्मक वृत्तिहरू आउँछन्, त्यसलाई परिवर्तन विषय विपर्यका परिवर्तन गरिदिनुहोस्। यो थियो तपाईँको धर्म। धर्मको मूल ध्येय हुन्छ त मानवको धर्म यो थियो। त्यस कारणले आजको विषयवस्तु असाध्यै सान्दर्भिक छ। यसलाई यहाँहरूले ध्यान दिएर सुन्नुहोला। हामी भन्न त भन्छौँ प्रेम र दया। दया हामीलाई पटक पटक दिनमा कयौँ पटक दया उत्पन्न हुन सक्छ, कयौँ पटक प्रेम भावहरू उत्पन्न हुन सक्छ र कयौँ हामीले त्यस्ता दयाहरू पनि गरिरहेका हुन्छौँ। बाटामा कोही असहाय मान्छे माग्न बस्यो, आफूलाई खर्च होस् नहोस् तर पनि त्यसबाट ती झिकेर दिन मन लाग्छ। त्यस्तै प्रकारको अनायास कुनै प्रकारको दैवी प्रकोप, महामारी आदि इत्यादि परिस्थितिमा मानिसहरू त्यो सहयोग लिएर चाहिँ तछाड मछाड गरेर सहयोगमा दौडिरहेका हुन्छन्। त्यो दया भाव प्रकट गरिरहेका हुन्छन्। त्यो दया बस त्यहाँ तिनीहरूलाई लगिएको हुन्छ, त्यतापट्टि आकर्षित गरिदिएको हुन्छ। कुनै प्रकारको दैविक प्रकोप अथवा कुनै प्रकारको घटना घटोस्, अनायास मानिसहरू त्यहाँ सहयोग गर्न पुग्छन्। तन मन वचनले यो तिनै परिस्थितिमा मानिसहरू उपस्थित हुन्छन्। यो किन त्यस्तो हुन्छ त भन्दा त्यो के थियो तपाईँ भनेदेखि हजुरहरूलाई मैले हिजो बिन्ती गरेँ, त्यो चाहिँ के थियो त भन्दाखेरि त्यो शाश्वत दिव्य शक्ति थियो, त्यतापट्टि हामीलाई आकर्षित गरिदिरहेको थियो र त्यतातिर ती त्यो क्षण र त्यो परिस्थितिलाई चाहिँ के छ त भन्दा हामीले बोध गर्न हामीलाई बाध्य बनाइएको थियो। नगर्दा त हुन्थ्यो, कयौँ मान्छे गर्दैन र कयौँ मान्छे गर्छन्। को मान्छे गर्छन् त भन्दाखेरि जसको चित्त पवित्र छ, जो सदाचारी व्यक्तिहरू छन् र जीवनमा आफ्ना सत्कर्मबाट केही पुरुषार्थ गरेका, केही धन सङ्ग्रह गरेका छन्, त्यही मौकाको छोप छन् र जीवनमा सबभन्दा सुन्दर क्षण हो। त्यस्तो सुन्दर क्षणहरू तपाईँ हाम्रो जीवनमा आयो भनेदेखि त्यसलाई नगुमाउनुहोस् र तपाईँ हाम्रो जीवनमा केही गरिदिने, केही सेवा त्यस्तो भाव गरिदिने, त्यस्तो दया भाव गरिदिने, तर प्रेम गरिदिने त्यो परिस्थिति हामीसँग उपलब्ध भयो भने त्यसबाट नचुक्नुहोस् र त्यस्तो परिस्थितिबाट पनि यदि हामी स्वार्थ र सङ्कीर्णता, व्यक्तिगत लाभहानिमा फस्यौँ भने त्योभन्दा धिक्कार, त्योभन्दा मूर्खता, त्योभन्दा अज्ञान यो संसारमा केही हुनेवाला छैन र केही छौँ त्योभन्दा जडता केही होइन। कति सुन्दर भावहरू छन्। त्यस्तो क्षण तपाईँको जीवनमा आयो भनेदेखि र त्यस्तो मौका आयो, तपाईँलाई त्यस्तो त्यो अवसर आयो भनेदेखि त्यसमा अग्र पङ्क्तिमा रहेर त्यस्ता सेवा भावहरू, वृत्तिहरू, त्यो दया भाव जो कि तपाईँको नितान्त त्यो प्रेम भावहरू प्रकट गर्नुहोस् र देखाउनुहोस्। त्यो नि शाश्वत ईश्वरीय शक्ति थियो र त्यही नि तपाईँको जीवनमा ठुलो उचाइमा अर्थात् तपाईँको जीवन र जन्मको सार्थकता बनाउने क्षण थियो। त्यसलाई नगुमाउनु होला। जसले मेरा यी वाणीहरू सुनिरहनु भएको छ, जसलाई त्यो मौका आएन, यथाशक्य जीवनमा ती सरसहयोग, उपकार, सेवाहरू जति हामी गर्छौँ त्यति नै मन के हुन्छ त यहाँ भनिएको जस्तो निर्भय, शान्त, निर्दोष, निर्लोभ र निश्चल भइदिन्छ मन। अब त्यो भएपछि के हुन्छ त भने यसको अन्तर्वस्तु यसरी बसेको छ। हामी भन्न त भन्छौँ प्रेम र दया मनोवृत्ति त्यो धर्म हो,
त्यसैबाट संसार चलेको छ। एउटा आमाले आफ्नो बच्चा जन्मिने बित्तिकै तुरुन्तै दया प्रकट हुन्छ। दया भाव र त्यो प्रेम भाव विभल भएर यति घनीभूत रूपमा त्यो परिदृश्यलाई यहाँले सम्झिनु होला। मन यस आउँछ र त्यो बालकलाई देखेर सबैलाई ती के हुन्छ, प्रेम र दया स्वत जाग्छ। अब यहाँ तपाईँले चिन्तन गर्नुहोस्, किन त्यस्तो हुन्छ, किन त्यसरी ती त्यो स्वत प्रकट भइरहेको छ, हो के त्यो? कयौँ जन्मी कयौँ मर्नेवाला छन्, यो संसारमा आउने र जानेको क्रम छ। यो त सृष्टि चक्र चलि नै रहन्छ। फेरि पनि त्यस्ता परिस्थितिहरू हामीलाई ती बालक देख्ने बित्तिकै दया आउँछ, वयोवृद्ध मानिसलाई देख्ने बित्तिकै दया आउँछ, असहाय व्यक्तिलाई देख्ने बित्तिकै दया आउँछ। किन आउँछ त्यो दया? हो यहाँदेखि हामीले विशेष जोड दिनुपर्ने परिस्थितिहरू छन्। जब यहाँ जोड दिएर हामीले त्यसलाई किन मलाई यो दया आइरहेको छ, किन म दया गर्न लालायित छु, तर दया आउँछ मसँग केही दिन सक्ने सामर्थ्य छैन, म सहयोग गर्न योग्य नै छैन, मसँग सहयोग गर्ने स्रोत साधनै छैन। त्यस्तो हिन्ता पनि जन्मिरहेको हुन्छ कयौँ मान्छेलाई। त्यो अभिव्यक्तिबाट हामीले सुनिरहेका छौँ। हो यिनी के छ त भन्दाखेरि यिनी हामी प्रष्ट हुँदैनौँ। के छ त यहाँ दया भन्दाखेरि अर्कोले तपाईँको अथाह धन दियो भनेदेखि हामीले धनै दिनुपर्छ भन्ने होइन। त्यहाँ तन मन वचन तीनटा एउटा परिस्थितिहरू छन्। तपाईँ केही तनले सेवा गरिदिनुपर्छ भने सेवा गरिदिनुहोस्, त्यो पनि एउटा परम दयाको स्वरूप हो। अब मनले तपाईँले केही दिन सक्नु सामर्थ्य छ आर्थिक रूपले, अर्थात् कुनै वस्तुहरू दिएर उसलाई उसको आधारभूत कुराहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ, गरिदिनुहोस्, त्यो मनले। अब वचनले केही पनि छैन तपाईँले भने केही ज्ञान गुण केही सजिला उपायहरू दिएर पनि तपाईँले त्यो दया अर्थात् त्यो नितान्त मानवीय त्यो धर्मलाई निर्वाह गर्न सकिन्छ। त्यो भाव रहिरहोस् र त्यो नै मानव र मानवीयता थियो। त्यो नै हाम्रो परम धर्म थियो, परम लक्ष्य थियो। अब त्यसो गरेपछि के हुन्छ त भन्दाखेरि यहाँ भनिएको जसरी निष्कलम निष्क्रियम शान्तम निरवधः निरञ्जनम, त्यो पवित्रता तपाईँको जीवनमा आउँछ। त्यताबाट तपाईँलाई त्यो निर्माण र तपाईँको त्यो सुख शान्ति आनन्दतिर लक्षित गराइदिन्छ, अर्थात् लैदिन्छ। अब तपाईँको जति मन पवित्र हुन्छ, जति तपाईँभित्र भएका अनेक प्रकारका वृत्तिहरूलाई व्यवस्थित गरिदिनुहुन्छ र त्यसलाई बुझ्नुहुन्छ र जीवनमा म नाङ्गो आएँ नाङ्गै जानेवाला छु, यो बोध हुन्छ जीवनको त्यो परम सत्यपट्टि। यो संसारमा मैले लानु त केही छैन, त यीको चिज म यी सङ्ग्रह गरेर म किन त्यो अहङ्कार वृत्तिमा लाग्ने र मेरा कारणले अरूलाई किन त्यो दुःख असुविधाहरू असहयोगहरू अप्ठ्याराहरू परिस्थिति म किन खडा गर्ने। जब यी चिजहरू हाम्रो मन मस्तिष्कमा बोध हुँदैन तबसम्म हामी के भयौँ त भन्दाखेरि त्यो पवित्रतामा आउनै सक्दैन। हामी ती कुकर्म कुकृत्यहरू आदिमा फसेर अत्यन्तै घोर अन्धकारमा रहनेछौँ र त्यही तमो वृत्तिको कारणले गर्दा मानिसहरूमा अनेक प्रकारका तामसहरू प्रकट भइरहेका हुन्छ। त्यो अहङ्कार वृत्तिहरू हाम्रो भित्र हुन्छ, अनेक प्रकारका चिन्तनहरू, अनेक प्रकारका त्यसमाथि असमञ्जस्यहरू र अनेक प्रकारको अशान्तिहरू, डर भय त्रास आदि इत्यादिबाट सदैव घेरिरहन्थ्यौँ। र यो नि के थियो त भन्दा अन्तरङ्ग जगतको योग र योगले दिने त्यो स्वस्थता परिपूर्णता र त्यो दिव्य आनन्द
सब व्यक्ति, संसारका सबै प्राणीहरू त्यो आनन्द चाहन्छ, त्यो आनन्दतिर आकर्षित हुन्छन् र कुनै चिजबाट आनन्द प्राप्ति गर्न सकिन्छ भने त्यसमा कोही चुक्दैन, वञ्चित हुन चाहँदैन। तर त्यो आनन्द थियो कहाँ र कहाँबाट कसरी त्यसलाई प्राप्त गरिन्थ्यो? जब यो ज्ञान हुँदैन तबसम्म त्यो क्षणिक परिणाम र अभिव्यक्ति र परिस्थितिले दिएका केही सुखद क्षणहरू बाहेक हामीसँग अरू त्यस्ता सुन्दर क्षणहरू शेष केही रहँदैन। बडा सुन्दर भाव छ, बडा दिव्य भाव छ। जब यी चिज प्रेम र दया र त्यो हामीभित्र भएको मनोवृत्ति र कसरी ती अनेक प्रकारका नकारात्मक वृत्तिहरूलाई ती त्यागेर जब यो प्रेम र दया मनोवृत्तितिर हामी आकर्षित हुने र त्यतातिर थिर भएर बस्ने, कसरी मनलाई संयमित गर्ने र कहाँबाट त्यस्ता ती ज्ञानहरू साधनाहरू ल्याएर त्यसलाई चाहिँ हामीले पवित्र र निर्मल बनाउन सकिन्छ। यी चिजहरू जब हाम्रो जीवनमा खोज हुँदैन तब उल्झनै उल्झनै, दुखै दुख, अशान्ति अशान्ति, धोकै धोका, तपाईको गुनासै गुनासा, रिस राग द्वेषै द्वेष, रिस राग द्वेषहरू आदि अनेक प्रकारका वृत्तिले हामीलाई खेलिदिन्छ है। त्यो पवित्रतामा आऊ, बडा सुन्दर। र के छ त भन्दाखेरि यसै गरी यहाँ एउटा शाश्वत जसको हामी चर्चा गर्न गइरहेको छौँ, ईश्वर, प्रकृति, जीव, जीवात्मा, मृत्यु पछिको अवस्था, कर्म, उपासन, ज्ञान र बन्ध र मोक्ष, यी 10 प्रकारका यी क्षेत्र र हामीले जान्न पर्ने कुराहरू यो थियो। ईश्वर के हो, प्रकृति के हो, जीव के हो, जीवात्मा के हो, मृत्यु के हो, मृत्यु पछिको अवस्था के हो, कर्म के हो, उपासना के हो, ज्ञान के हो, बन्ध के हो र मोक्ष के हो। जब यतातिर हामी तटस्थ भएर खोजका साथ हामी अध्ययन अनुसन्धानहरू अथवा साधनाहरू गर्दैनौँ, जीवन यस्तै प्रकारले उल्झनै उल्झनमा रहिरहन्छ। त्यो सत्यको बोध हुन सक्दैन। त्यो सत्यतिर चाहिँ के छ त भन्दाखेरि हामी आकर्षित हुन सक्दैनौँ र आकर्षित नहुँदाखेरि संसारिक वस्तुतिर नै हाम्रो आकर्षण बढिरहने भएको हुनाले त्यहाँबाट सुख शान्ति आनन्द खोजिरहेका हुन्छौँ। र त्यो चाहिँ के छ त भन्दाखेरि प्राप्ति भयो, केही क्षण सुखको अनुभूति हो कि जस्तो हुन्छ, फेरि पनि त्यो अब केही प्राप्तिपछिका केही समयपछि फेरि उस्तै मनोवृत्तिहरू, मनको भावहरू र मनमा ती अशान्तहरू, व्यग्रताहरू र ध्येयहरू अनेक प्रकारका विभिन्न प्रकारका त्यहाँदेखि परिकल्पना कल्पनाहरूले आएर अब ती हामीलाई ती त्यो आशातिर डोराइदिएर लिएर गएर त्यो अशान्त बनाइदिन्छ। एकदम सरल भाषामा यहाँहरूलाई मैले निवेदन गर्दैछु। यस्तो प्रकारका हाम्रो मनोवृत्ति छ, यस्तो प्रकारको हाम्रो दुर्दशा छ। त एउटै कारणले हो। त्यो के हो त भन्दाखेरि त्यो हाम्रो जीवनमा म को हुँ भन्ने जिज्ञासा हामीले कहिले प्रकट गरेनौँ र संसारलाई ज्ञान उपदेशहरू अनेक प्रकारका भाषण लेक्चर आदि दिँदै हिँडौँ, तर आफूले आफूलाई चिन्न सकेनौँ। बडा सुन्दर भाव छ। आफूले आफूलाई चिन, आफूले आफूलाई बुझ। जब आफूले आफूलाई चिन्छौ र आफूले आफूलाई बुझ्छौ तब मात्र यो संसारलाई बुझ्नेछौ, तब मात्र यो संसारलाई तिमीले जान्नेछौ। होइन भने यो संसारमा तिमीले केही पनि बोध गर्न सक्दैनौ, केही बुझ्न सक्दैनौ जबसम्म आफूले आफूलाई चिन्न सक्दैनौ। र सबै चिजहरू हामी भित्रै थिए र सबैको व्यवस्थापन हामी भित्रैबाट गरिनु पर्ने थियो र त्यो व्यवस्थाको सुरुवातै हामीबाट हुन्छ। जब यो सत्यपट्टिको हाम्रो बोध हुँदैन तबसम्म हाम्रो जीवन
अत्यन्तै उल्झनतिर गइरहन्छ महाराज। यस्तो प्रकारका परिदृश्यहरू छन्। धारयति इति धर्म। अब त्यो धर्मको धारण के हो त भन्दाखेरि यस्तो प्रकारका दिव्य ज्ञान हाम्रा ऋषि महर्षिहरूले बताइदिनु भएको मार्गहरू, त्यतातिर जब हामी आकर्षित हुन्छौँ र त्यो जीवनको त्यो सत्य शाश्वत त्यो दिव्य चिजलाई हामीले बोध गर्छौँ, तब मात्रै हाम्रो जीवनहरू अब सुख शान्ति आनन्दतिर लक्षित हुन थाल्छन्। सर्वे वेदा यत् पदमामनन्ति कठोपनिषद। शुद्ध स्वरूप र सबल स्वरूप अथवा उपलक्षणहरू यी चिज के हुन्, यतातिर पनि हाम्रो त्यो जिज्ञासा हुन जरुरी छ। यतातिरको बोध नै हाम्रो जीवनमा यी सत्य र त्यो आनन्द प्राप्तिका मार्ग हुन्। यतातिर हामी भोलि चर्चा गर्नेछौँ भन्दै आजका मेरा यी वाणी यी विश्राम लिनेछ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।